Hello everyone, यो एपिसोडमा we will dive into brief introduction on HTML, CSS and JavaScript. फर्स्टमा let's talk about यो कोर्स कसको लागि हो त? यो कोर्स चाहिँ it's for everyone who are interested in building websites. तपाईं जुनसुकै प्रोफेसनको भए पनि you will always need a portfolio. फर्स्टमा त यो आफ्नो सीवीमा एज अ स्किल राख्न मिल्छ अनि तपाईं आफैले आफ्नो पोर्टफोलियो वेबसाइट पनि एट द एन्ड बनाउन सक्नुहुन्छ. सो यो चाहिँ जसले सिक्दा पनि हुने युजफुल स्किलमा पर्छ. नेक्स्टमा पछि गएर कोही वेब डेभलपर हुन चाहनुहुन्छ भने फर्स्टमा यु विल नीड टु लर्न HTML, CSS र JavaScript. सो फर देम इट्स भेरी एसेन्शियल. अर्को चाहिँ दिस इज अल्सो फर स्टुडेन्ट्स. तपाईँ स्कुल, हाई स्कुल अर कलेज जुन लेभलमा भए पनि यु क्यान जोइन दिस कोर्स. मैले आइटीमा ब्याचलर्स डिग्री सकेर पनि HTML, CSS, JS सिकेको देखेको छु. सो यो स्किल चाहिँ सकेसम्म अर्ली सिक्यो भने आफ्नो करियरमा धेरै सजिलो हुन्छ. यो कोर्स चाहिँ अरू कुनै प्रोग्रामिङ फिल्डमा काम गर्नुहुनेले पनि आफ्नो स्किल अझै ब्रोडर बनाउनको लागि जोइन गर्न सक्नुहुन्छ. यो कोर्स गर्नको लागि कुनै पनि प्रायर नलेज वा एक्सपिरियन्सको आवश्यक छैन. इफ यु फलो अलङ डेडिकेटेड भएर यु क्यान इजिली लर्न दिस स्किल. अनि हामीले यो कोर्समा के गर्छौँ ब्रिफली हेरौँ है त. फर्स्टमा वी विल सेट अप अ लोकल डेभलपमेन्ट इन्भाइरोमेन्ट हाम्रो कम्प्युटरमा. यसको मतलब हामीले कोड लेख्ने अनि लोकली वेबसाइट खोल्न मिल्ने बनाउँछौँ. मोडर्न HTML, CSS र JavaScript युज गरेर हामी वेबसाइट्सहरू बनाउँछौँ. HTML5, CSS3 चाहिँ न्यू अनि वाइडली युज भर्जन्स हो. JS को ES6 भन्ने भर्जन चाहिँ 2015 को भए पनि स्टिल वाइडली युज्ड हुन्छ. सो त्यसको कन्सेप्ट हामी युज गर्छौँ. हामीले मोबाइलमा अरू कुनै डिभाइसमा रेस्पोन्सिभ हुने वेबसाइट्सहरू पनि बनाउँछौँ. र एट द एन्ड एउटा सिम्पल वेबसाइट पनि म एज एन एक्जाम्पल बनाएर देखाउँछु. HTML भनेको चाहिँ के हो त? यसको फुल फर्म हेरौँ है त. हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज. सो यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, यो चाहिँ मार्कअप ल्याङ्ग्वेज हो. यसले वेबसाइटको स्ट्रक्चरलाई डिफाइन गरेको हुन्छ. हामीले जति पनि वेबसाइट्सहरू देख्छौँ HTML चाहिँ युज भएकै हुन्छ. सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो वेब डेभलपमेन्टमा. एउटा इक्जाम्पल हाम्रो बडीको स्केलेटन भनेर पनि बुझ्न सकिन्छ. HTML को सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ. पछि काम गर्दै जाँदा तपाईहरूले यही प्याटर्न फलो गर्नुपर्ने हुन्छ. HTML मा चाहिँ टप टु बटम अप्रोच हुन्छ. यानि कि टपमा लेखेको कुरा टपमै हुन्छ भने बटममा लेखेको कुरा बटममै हुन्छ. CSS भनेको चाहिँ के हो त? CSS भनेको चाहिँ क्यास्केडिङ स्टाइल सिट. यो चाहिँ हामीले जुन HTML एलिमेन्ट्सहरू युज गर्छौँ त्यसको स्टाइलिङ गर्ने काम चाहिँ यसको हो. फर इक्जाम्पल फन्ट, कलर, ब्याकग्राउन्डदेखि लिएर यसमा धेरै थरीको स्टाइलिङहरू एड गर्न मिल्छ. सो यसले चाहिँ HTML लाई एउटा डिजाइन र सेप दिएको हुन्छ. सो दिस इज द सिन्ट्याक्स फर CSS. कुनै एउटा HTML एलिमेन्टको प्रपर्टिजहरू वी क्यान चेन्ज इजिली बाई गिभिङ इट अ भ्याल्यु. फर इक्जाम्पल त्यो सेलेक्टरको ठाउँमा कुनै HTML एलिमेन्ट हुन्छ भने प्रपर्टी चाहिँ फर इक्जाम्पल ब्याकग्राउन्ड, फन्ट यस्तै अरू प्रपर्टिजहरू हुनसक्छ. अनि भ्याल्युको ठाउँमा चाहिँ हामीले कुन भ्याल्यु राख्ने हो त्यही राख्ने हो. सो अब जाभास्क्रिप्ट हेरौँ है त. जाभास्क्रिप्ट यानि JS भनेको चाहिँ के हो त? यो चाहिँ एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेज हो. हामीले वेबसाइट्समा देख्ने एनिमेसन्सदेखि एउटा पेजलाई डाइनामिक बनाउने काम यसबाट गर्न सकिन्छ. एउटा इक्जाम्पल कुनै एउटा बटनमा क्लिक गर्यो भने के गर्ने, स्क्रिनमा के देखाउने भन्ने चाहिँ यसबाट गर्न सकिन्छ. यो क्लाइन्ट साइड भएकोले तपाईँको ब्राउजरमा जब वेबसाइट लोड हुन्छ तपाईँले दिएको कमान्ड अनुसार जुन बेला पनि रन हुन सक्छ. यानि यसलाई ब्राउजरले अर कम्प्युटरले कम्पाइल गरिराख्नु पर्दैन. सो इट इज रिलेटिभली फास्टर. र एउटा कुरा क्लाइन्ट साइड र सर्भर साइड भनेको के हो ब्रिफली हेरौँ है त. क्लाइन्ट साइड चाहिँ युजर एन्ड भनेर चिन्न सकिन्छ भने सर्भर साइड भनेको चाहिँ क्लाइन्टले रिक्वेस्ट गरेर रेस्पोन्स दिने ठाउँ हो. फर इक्जाम्पल तपाईँले कुनै वेबसाइट इन्टर गर्नुभयो भने त्यो सर्भरले लिसन गर्छ र त्यसको रिक्वेस्ट ह्यान्डल गरेर क्लाइन्ट साइडमा रेस्पोन्स पठाउने काम चाहिँ सर्भरको हुन्छ. सो दिस इज द सिन्ट्याक्स फर जाभास्क्रिप्ट. हामीले भेरिएबल्सहरू बनाउँछौँ अनि त्यसलाई युज गरेर हामीले डिफ्रेन्ट टास्कहरू गर्न सक्छौँ. यो चाहिँ HTML र CSS भन्दा अलिकति गाह्रो हुन्छ. सो हामी जाभास्क्रिप्ट पढ्ने बेलामा यसको बारेमा राम्रोसँग हेर्छौँ है त. सो तपाईँहरूलाई HTML, CSS र JS को बारेमा अझै बुझ्न मन छ भने यु क्यान भिजिट टु दिस लिङ्क w3.org. यो W3 ले चाहिँ वेबको स्ट्यान्डर्ड कस्तो हुनुपर्छ भनेर डकुमेन्टेसनहरू बनाएको छ. एउटा कुरा म अहिले नै भन्छु, जति पनि वेबसाइट्सहरू हुन्छन् त्यसमा कहिले पनि स्क्रिनमा HTML र CSS को एरर कहिले पनि देखाएको हुँदैन.
सो हामीले वेब पेजेस बनाउने स्ट्यान्डर्ड मिलेको छ कि छैन भनेर कसरी थाहा पाउने त? सो त्यसको लागि चाहिँ यसको तलपट्टि लेफ्ट साइडमा डेभ रिसोर्सेस भनेर देखाएको छ। सो हामीले यहाँ भ्यालिडेटर्स भनेर देख्न सक्छौँ। यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि कुनै पनि एड्रेसहरू राखेर चेक गर्न मिल्छ। फर इक्जाम्पल vimeo.com को चेक गरौँ है त। यहाँ पेस्ट गर्नुहोस् अनि चेक गरौँ है त। सो यसमा जति पनि HTML CSS को एरर्सहरू छ त्यो सबै यसमा देखाउँछ। यहाँ टन्नै एररहरू देखाएको छ। सो तपाईहरुले चाहिँ यो ध्यान दिनुपर्छ कि यो एरर्सहरू चाहिँ नआओस् भनेर। सो तपाईहरुले एरर फ्री वेबसाइट बनाउनु भयो भने W3 को ट्याग पनि पाउनुहुन्छ। त्यो चाहिँ वेबसाइट एरर फ्री छ भन्ने कुरा त्यसबाट बुझ्न सकिन्छ। अनि तपाईहरुले आफ्नै फाइल लोकल फाइल चाहिँ अपलोड गरेर पनि चेक गर्न सक्नुहुन्छ। भ्यालिडेट बाइ फाइल अपलोड भनेको छ। सो यो क्लोज गर्दियौँ। अर्को एउटा कुरा तपाईहरुलाई भन्छु, त्यो भ्यालिडेटर्सको सँगै तलपट्टि W3C चीट शीट भनेर लेखेको छ। यो क्लिक गर्नुस् है त। सो हामीले जति पनि एलिमेन्ट्सहरू युज गर्छौं त्यसमा तपाईहरुले कुनै पनि टर्म्सहरू बुझ्नु भएन चाहिँ यसमा गएर तपाईहरुले सर्च गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म बडी भनेर सर्च गर्छु है त। यो चाहिँ HTML मा युज हुन्छ। सो HTML एलिमेन्ट भनेर लेखेको छ। HTML एलिमेन्ट बडीमा गएर क्लिक गरौँ। सो यसमा एट्रिब्युट युज हुनेहरू सबै यसमा लेखेको छ। एट्रिब्युट्स भनेको के हो हामी लेटर यसको बारेमा हेर्ने छौं। तर एट्रिब्युट्स भनेको के हो, कतिवटा छ, कतिवटा युज हुन्छ, के युज हुन्छ सबै कुरा यसमा दिएको छ। सो यसको डिस्क्रिप्सन पनि यसले के गर्छ, कसो गर्छ सबै कुराहरू यहाँ लेखेको हुन्छ है त। सो यसमा गएर चेक गर्न सक्नुहुन्छ। अनि तपाईहरुलाई HTML CSS र JS भनेको वेबसाइटमा कस्तो देखिन्छ त, यसको चाहिँ कसरी स्ट्रक्चरिङ भएको हुन्छ म तपाईहरुलाई देखाउँछु है त। vimeo.com भन्ने वेबसाइटमा चाहिँ तपाईहरुले भिजिट गर्नुभयो हुन्छ एकचोटी। यसमा चाहिँ HTML CSS र JS को मैले सबै कम्बिनेसनहरु देखेको भएर एट द एन्ड अफ द कोर्स तपाईहरुले यो वेबसाइट इजिली बनाउन सक्नुहुन्छ। वेबसाइट यानी यो वेब डिजाइनिङ यसको तपाईहरुले इजिली बनाउन सक्नुहुन्छ। सो यसमा HTML भनेको चाहिँ के हो त खास गरी वेबसाइटमा हैन, त्यो हेरौँ है त। HTML भनेको चाहिँ जति पनि कन्टेन्ट वाइज छ नि, यहाँ Vimeo छ, Vimeo लेखेको यो लोगो छ, अनि त्यसपछि यहाँ टेक्स्टहरु छ हैन। टेक्स्ट सँगै यहाँ तलपट्टि यसको सब टेक्स्टहरु छ, अनि त्यसपछि यहाँ टेक्स्ट छ, यहाँ फेरि बटन छ, यहाँ भिडियो छ, यहाँ इमेजेसहरु छ। सो यिनीहरु सबै वान बाइ वान टप देखि यहाँ बटम सम्म हुने कुराहरु चाहिँ सबै HTML मा मेन्सन गर्नुपर्ने हुन्छ। र त्यसमा यो CSS चाहिँ कसरी युज भएको हुन्छ भने जति पनि हामीले यहाँ देखिरहेको कलर्सहरु देखि लिएर यहाँ बोर्डरहरु देख्नु भएको छ, यो बोर्डरिङहरु देखि लिएर यसमा डेकोरेसनहरु जति पनि पार्टहरु छ सबै CSS बाट हुन्छ। सो हामीले HTML मा लेख्दाखेरि त यो यहाँबाट यो Vimeo लेख्यो, यो लेख्यो, यो लेख्यो, यो वान बाइ वान आउनु पर्ने हो नि त। तर यो चाहिँ एउटा सिंगल हराइजन्टल लाइनमा आएको छ भने यो पनि CSS को काम नै हुन्छ के। CSS ले चाहिँ त्यसरी काम गरेको हुन्छ। सो यसमा हामीले कलर्सहरु देख्न सक्छौं, बोर्डरिङहरु देख्न सक्छौं। तपाईले यहाँ होभर गरे भने स्लाइटली जुम भएको छ त्यो पनि देख्न सक्छौं। यिनीहरु सबै CSS को काम हो। JS को काम चाहिँ कस्तो हुन्छ भने यो फर इक्जाम्पल यो टेक्स्टहरु चेन्ज भइराछ अटोमेटिकली। सो यो चाहिँ JS को काम हो। यो वान बाइ वान यसरी चेन्ज हुँदै आएको छ। यो चाहिँ JS को एनिमेसन हो एउटा। सो हामीले चाहिँ एउटा सिम्पल एनिमेसन्सहरु खोजेर पनि इम्प्लिमेन्ट गर्न सक्छौं हाम्रो प्रोजेक्टमा। तपाईहरुले यस्तै चाहिन्छ भन्ने छैन, अरु टन्नै खालको एनिमेसन्सहरु पनि हुन्छ। सो त्यो एउटा एनिमेसन भयो भने ल फर इक्जाम्पल यहाँ पनि एउटा एनिमेसन छ। सो यो कसरी अटोमेटिकली गइराछ नि साइडमा स्क्रोल अटोमेटिक भइराछ। सो यो स्क्रोल हुने काम अटोमेटिक हुने पनि JS बाटै गर्ने हो। सो यसलाई यसरी पनि स्क्रोल गर्न सकियो। यो अटोमेटिक स्क्रोल पनि छ, यो पनि हामी युज गर्छौं पछि। सो यसरी HTML CSS र JS को कम्बिनेसनबाट यस्तो राम्रो वेबसाइटहरु बनाउन सकिन्छ। सो एट द एन्ड अफ द भिडियो तपाईहरुले यस्तै वेबसाइट बनाउन ट्राई गर्न सक्नुहुन्छ है त। सो तपाईहरुलाई HTML CSS र JS को बारेमा अनलाइन कोर्सहरु आफै ट्राई गर्न मन छ भने चाहिँ यु क्यान गो टु दिस लिंक w3schools.com। यो चाहिँ सबैभन्दा पपुलर वाइडली युज हुने वेबसाइट हो। सो यो W3 चाहिँ अघिको w3.org सँग केही रिलेसन छैन। w3.schools मा चाहिँ वेब डेभलपमेन्ट रिलेटेड सबै कुराहरु सिकाइन्छ। सो यसमा चाहिँ यहाँ लर्न HTML भन्ने छ, यहाँ गएर क्लिक गर्नु होला।
यसमा सबै HTML को बारेमा के हो कसो हो सबै लेखेको छ। हामीले गर्ने कोर्स र यसमा तपाईहरुले धेरै सिमिल्यारिटी देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईहरुले कुन केही कुरामा कन्फ्युजन भयो, हेडिङ प्याराग्राफ भनेछ, यस्तो केही कुरामा कन्फ्युज भयो भने चाहिँ जस्ट सिम्पली गो टु दिस पेज अनि त्यसपछि यहाँ गएर के हो भनेर राम्रोसँग बुझ्नलाई यहाँ सबै कुराहरु डिस्क्रिप्सन दिएको छ। राम्रोसँग पढेर तपाईहरुले यसको बारेमा खोज्न सक्नुहुन्छ है त। सो अघि जति पनि HTML र CSS को एरर्सहरु थियो त्यो चाहिँ नहोस् भन्नको लागि चाहिँ हामीले यो स्ट्यान्डर्ड फलो गर्नुपर्ने हुन्छ। यो चाहिँ यो स्ट्यान्डर्ड्स भन्ने ठाउँमा गएर क्लिक गर्नुस् अनि त्यसपछि वेब डिजाइन एन्ड एप्लिकेशन्स मा जानुस्। अनि त्यसपछि HTML र JavaScript CSS सबै दिएको छ। सो HTML एन्ड CSS मा क्लिक गर्नुस्। अनि त्यसपछि HTML भनेको के हो पनि यहाँ सबै दिएको छ, CSS भनेको के हो पनि दिएको छ। सो यहाँ HTML भनेर यो लिंक छ यसमा क्लिक गर्नुस् अनि यो CSS भन्ने लिंक छ यसमा नि क्लिक गर्नुस्। अनि त्यसपछि यो मल्टी पेज भन्ने छ यसमा क्लिक गर्नु होला। सो HTML स्ट्यान्डर्ड भनेर यो पेज छ। यो पेजमा चाहिँ सबै तपाईहरुले HTML को स्ट्यान्डर्ड के हो सबै कुरा हेर्न सक्नुहुन्छ। यसमा तपाईहरुले केही मिस्टेक भयो केही छ भने चाहिँ यसमा गएर चेक गरेर के भएको रहेछ एकचोटी चेक गर्न सक्नुहुन्छ। CSS को वेब स्ट्यान्डर्ड कसरी फलो गर्ने भनेर चाहिँ यो वेबसाइटमा गएर चेक गर्न सकिन्छ है त। सो यो सबै लिंकहरु चाहिँ मैले डिस्क्रिप्सनमा राख्ने छु, तपाईहरुले आफै भिजिट गरेर हेर्न सक्नुहुन्छ है त। अघि मैले लोकल डेभलपमेन्ट इन्भाइरोमेन्ट को बारेमा कुरा गरेको थिएँ। त्यसको लागि चाहिँ फर्स्टमा हामीले कोड एडिटिङ सफ्टवेयर चाहिँ हाम्रो कम्प्युटरमा राख्नुपर्ने हुन्छ। सो कुन खालको कोड एडिटिङ सफ्टवेयर राख्ने भन्दाखेरि चाहिँ मैले चाहिँ 4 वटा लिस्ट आउट गरेको छु। यो मध्येमा तपाईहरुले जुन पनि राख्न सक्नुहुन्छ। एउटा चाहिँ भिजुअल स्टुडियो कोड छ, यो चाहिँ वाइडली पपुलर हो। सबलाइम टेक्स्ट पनि वाइडली पपुलर हो, एटम पनि वाइडली पपुलर हो र भीम पनि एकदमै पावरफुल टेक्स्ट एडिटर रहेको छ। सो हामीले चाहिँ फर दिस कोर्स वी विल युज भिजुअल स्टुडियो कोड है त। सो तपाईहरुको OS डिटेक्ट गरेर यसले आफैले डाउनलोड फर विन्डोज म्याक और लिनक्स भनेर देखाउन सक्छ होला। तर यो यदि आएन भने चाहिँ गो टु दिस लिंक यो बटन क्लिक गर्नुस् अनि त्यसपछि विन्डोज लिनक्स अथवा म्याक कुन चाहिँ हो त्यो चाहिँ इन्स्टल गर्नको लागि यहाँ क्लिक गर्नुस्। सो डाउनलोड हुन स्टार्ट भयो आई गेस अब। सो यो चाहिँ डाउनलोड भइसकेको छ, यसलाई इन्स्टल गरौँ अब। र यो खुलिसकेको छ अनि सबैभन्दा पहिला आई एक्सेप्ट द एग्रीमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ अनि त्यसपछि नेक्स्ट गर्नु होला। अनि यहाँ देखिएको मध्येमा चाहिँ यो 4 वटामै टिक लाउनु पर्ने हुन्छ तपाईहरुले। यो चाहिँ लाएन भने पछि अलिकति अप्ठ्यारो हुन्छ। यो ट्युटोरियलमा जे गरेको छ त्यही गर्नु होला। सो तपाईहरुलाई पछि सजिलो हुन्छ है त। नेक्स्ट गर्नुस् अनि यो इन्स्टल थिच्नुस् है त। इन्स्टल थिचिसकेपछि लन्च भनेर देखाएको हुन्छ, लन्च नै नगर्नु होला। सो अहिलेको लागि जस्ट इन्स्टल दिस सफ्टवेयर है त। मेरोमा चाहिँ अलरेडी इन्स्टल्ड छ, सो मैले इन्स्टल थिचिन। सो वन्स तपाईको सफ्टवेयर इन्स्टल भइसक्यो देन हामी के गर्छौं भने सबभन्दा पहिला एउटा फोल्डर बनाउँछौं है त। सबभन्दा फोल्डर एउटा चाहिँ बनाएर वेब डेभलपमेन्ट भनेर एउटा फोल्डर बनाउँछौं अनि त्यो फोल्डर भित्र गएर हेर्छौं है त। अहिले यो फोल्डर एम्प्टी छ। सो यो नयाँ ओपन विथ कोड भन्ने एउटा अप्सन पनि देख्नु भएको होला। सो यसमा क्लिक गर्नुस्। सो तपाईको भिजुअल स्टुडियो कोड खुलिसकेछ। सो तपाईको वेब डेभलपमेन्ट भन्ने तपाईले फोल्डरको नाम दिनु भएको छ। यो चाहिँ फोल्डर ओपन भइराखेको छ है त। सो धेरै कन्फ्युजन केही हुँदैन। सो अहिले यो गेट स्टार्टेड भन्ने पेज यहाँ छ, यसलाई चाहिँ क्रस गरिदिनु होला, यो हटाइदिउँ। सो फर्स्टमा अब यो फोल्डरमा एम्प्टी भएको रिजनले चाहिँ यहाँ केही पनि देखाएको छैन। सो फर्स्टमा एउटा फाइल बनाऊ है त। हामी सिम्पली एउटा फाइल मात्र बनाएर हेरौँ है त। सो फाइल बनाउनको लागि चाहिँ यसमा जानु, यो टप राइटमा गएर क्लिक गर्नुभयो भने चाहिँ न्यू फाइलमा चाहिँ index.html भनेर क्लिक गर्नु है त। सो index.html भनेर क्लिक गर्यो भने यो फाइल यो फोल्डर भित्र यो फाइल बस्छ है त। सो बिफोर डुइङ एनीथिङ सबभन्दा पहिला एउटा एक्सटेन्सन इन्स्टल गरौँ। सो यहाँ जानुस्, यो आइकनमा क्लिक गर्नुस् अनि त्यसपछि यहाँ गएर लाइभ सर्भर भन्ने एउटा एक्सटेन्सन खोज्नुस् है त। यो लोगो भएको लाइभ सर्भर भन्नेलाई चाहिँ क्लिक गर्नुस्। त्यसपछि यहाँ इन्स्टल भनेर आइरहेको हुन्छ। मेरोमा अलरेडी इन्स्टल भएकोले अनइन्स्टल भनेर देखाइरहेछ। सो यहाँ इन्स्टलमा थिच्नुस् अनि यो इन्स्टल भइसकेपछि फेरि एकचोटि यो क्रस गरेर अनि यो एप्लिकेसन फेरि अघि जसरी खोलेको थियो हामीले त्यसरी नै खोल्नु है त। सो यो गर्यो भने चाहिँ हाम्रो के फाइदा हुन्छ भने यहाँ गएर फर एक्जाम्पल अहिलेको लागि यो नगर्नु होला, मैले
जस्ट यतिकै गरेको। सो यसरी गऱ्यो भने हामीले यहाँ गएर राइट क्लिक गऱ्यो भने चाहिँ यहाँ ओपन विथ लाइभ सर्भर भन्ने एउटा अप्सन आउँछ। सो यसैको लागि हामीले गरे हो। यो चाहिँ हामीले यो क्लिक गऱ्यो भने चाहिँ डाइरेक्टली वेबसाइट यहीँबाट खुलेको हुन्छ अनि हामीले जति पनि चेन्ज गर्छौँ यो वेबसाइटमा त्यो चाहिँ अटोमेटिकली चेन्ज भइरहेको हुन्छ। हामीले सेभ गर्ने बित्तिकै चेन्ज भइरहेको हुन्छ। सो नेक्स्ट एपिसोडमा वी विल लुक इन्टु दिस बोइलरप्लेट कोड।